हेलो हेलो फेरि पनि सबलाई नमस्कार अनि मेरो च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु र आज चाहिँ विशेष ब्लग धेरै लामो वेटिङ पश्चात कबड्डी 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 पार्ट 4 रिलीज भएको छ यो हेर्नलाई चाहिँ हामी साथीभाइहरुसँग जादै छौं र हेर्नु होला लास्ट सम्म एकदम रमाइलो हुन्छ र होप यू गाइस मेरो च्यानल अहिले सम्म सब्स्क्राइब गर्दिनु भएको छैन भन्दै प्लीज यो हेरेपछि सब्स्क्राइब गर्दिन प्लीज नबिर्सिदिनु होला अन्तिम सम्म ध्यान दिएर हेर्नु होला धन्यवाद ए बा सेल्फी ए भिडियो नै भयो रहेछ केडा म त झुकिरहेको है सेल्फी सेल्फी भनेर ल ल ल ल ल केडा भरिङ चढ्दा चढ्दा साला थकाइ लागिसक्यो यार कहिले आउने हो केडा हो रनिङ आमा रनिङ रनिङ आमा रनिङ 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 आमा रनिङ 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 ज्यान घटाउनुपर्छ केडा कबड्डी कबड्डीको के अरे क्रेज चाहिँ बबाले स्याहार जोस् नेपाली सिनेमाको लागि पनि मान्छेले यति माया गर्न लाग्छ यार नेपाली सिनेमालाई पनि मान्छेले माया गर्न लाग्छ केडा हो सिट नम्बर सीको 12-13 11-12-13 होइन 14 होइन यहाँदेखि होइन सिट त बबाले ठाउँमा परेछ हेर बहिनी पनि यस्तै टिकट गरिरहेको छ तर जस नेपाली फिल्मको क्रेज चाहिँ बबाले बढिरहेको रहेछ यार अहिले जस खत्रै क्रेज छ यार नाइट सो पनि फुल छ यार नाइट सो पनि फुल इन बुटवल बिच सिनेमा घर हेलो कस्तो एक्सरसाइज फिल भइरहेछ नेपाली मुभी गर्मी त बबाले छ यहाँ यत्रो भिड छ त अनि एसी त बाल्नु पर्ने हो ल हामी चाहिँ टिकट लिएर चाहिँ हामी चाहिँ भित्र छिर लाग्दै हामी चाहिँ भित्र छिर लाग्यो क्रेजहरू देखाइदिउँ न नेपाली मुभीको पनि यस्तो खतरा क्रेज भन्छ कसैले सोचेको थियो तर मैले चाहिँ सोचिरहेको थिएँ है किनकि मलाई नेपाली मुभी बहुत मनपर्छ क्या साँच्ची हो नि नेपाली मुभीको यत्रो क्रेज हुन्छ नि कसैले सोचेको थियो तपाईँले त सोच्नुभएको थिएन होला हो मैले पनि सोच्थेँ कि किनकि मलाई नेपाली मुभी चाहिँ बपाल राम्रो लाग्छ कि मलाई यो इन्डियन मुभी साउथ इन्डियन मुभी इङ्ग्लिस मुभीहरू भन्दा पनि नेपाली मुभी नै मेरो लागि प्रिय हो कि त्यस कारणले गर्दा मैले सोचिरहेको थिएँ के हेर्ने अरे पसिनै पसिना भएको अनुहारमा खै बाजे बुढो बाजे लभ स्टोरी हेर्न हाल्दैन बुढो बाजे जमानामा सम्झिन्छ होला नि त अब जमानाको अब माया प्रेम कुरा सम्झेन बुढो बाजेले जस्तै हो रहर त बाजे हो नि रहर त अब तरुणी के अरे जवान निकै होला नि त रहर त पसिना यस्तै हो यस्तै छ यहाँको कति ढिलो गरेको कुर्दा कुर्दा पनि मा कसम टेन्सन लगाइसक्यो यार पसिनै पसिना आएर यार खाने लायकको त भइसकेछ त माछा यार कस्तो दामी हुन्छ होला यो त सानो समुद्र हो नि यहाँ भीम सिनेमाको समुद्र हो नि यो थाहा छ कि नै तपाईँलाई हँ सर ओ माई गड यस्तरी माया प्रेम जोडी हेर हजुर सर हेर्नु यस्तो हुनुपर्छ क्या माया प्रेमको जोडी भनेको जिन्दगीमा जहिले जोडी हिँड्नुपर्छ जिन्दगीमा जहिले जोडी हुनुपर्छ हेर्नु तिनजना हुन्छ त्यसपछि एक वर्षपछि तिनजना हुन्छ भित्र छिरिहालेँ मैले है चक्राएर हामी चाहिँ अहिले भित्र इन्ट्री गरेछौँ कति नेपाली टाइम भने त नेपाली टाइम नै हो कि यार यति छिटो भने त यार मा 7:30 भनेको आठै बज्नु लाग्यो यार राति हिँड्दै हिँड्दा हाम्रो सिट उतादेखि आउनु सीको होइन हाम्रो सीकै गएर तार
आउ न यतै देखि जाउ बिचमा छ ल ल ल ल ल फाइनली गाइस फाइनली गाइस कबड्डी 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 चार पनि हेरियो है फाइनली गाइस हामी यो कबड्डी हेर्न आइयो जानु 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 अगाडि फाइनली फाइनली भिडियो होइन फाइनली कबड्डी कबड्डी हेर्न आइयो कल कल अविरल बगिरहने थाक खोलाको निश्चल पानी हौ तिमी बगरमा लडिरहेको कालो शालिग्राम ढुङ्गा Oh my god, what expression yaar. Wow. Bagarma ladi rahe ko ladigram dhunga. Lal. Saligram dhunga huma kaalo tukra. Ladai, gudai, thukki dai, tukri dai, atha gardai. Bagni mila. शान्ति जीवनको आशा हो शान्ति ओ माय गॉड अझै सके छैन बिहानी घामको पहिलो रुमानी किरण हो शान्ति ओ सेनेली रातमा धपक्क बलले हिमाल हौ तिमी शान्ति आमाले पढेर पागल भयो भने सोचेछ मेरो राख्ने रुमाल हौ तिमी शान्ति शान्ति म तिमीलाई आफ्नो बनाएर सुन्दर जीवनको सुरुवात गर्न चाहन्छु शान्ति I love you उही तिम्रो बमकाजी ओ सेट ओइ बमकाजी के भयो तलाई एक्लै बरबर त सस्ता सन्च छैन अलि बिमार छु मुभी हेरेर सकेर फर्किएको अब फर्किन लाग्यो मुभी चाहिँ बबाल कमेडी लाग्यो खतरा लाग्यो बोरिङ छैन हेलो गाइस अब हामी चाहिँ नाइट सो हेरेर फर्किँदै गरेको है अहिले चाहिँ हामी अब हेरेर हेरेर आयो होइन केटा हो अनि वान अफ द बेस्ट पार्ट चाहिँ कुन लाग्यो ल हिरो तिमीलाई अनि हजुर सर हु इज वान इज द बेस्ट पार्ट अफ युर्स तपाईँलाई सबभन्दा बेस्ट पार्ट कुन लाग्यो कुन चाहिँ झाँक्रीको झाँक्रीले हँसाइदियो है हिरोलाई चाहिँ झाँक्रीको लाग्यो क्या हो मलाई चाहिँ झाँक्रीको तपाईँको हातमा हातको चिनो हेर्दा बिहाको निशानी चाहिँ छैन सन्तानको निशानी चाहिँ छ भन्छ क्या बुढा साला झाँक्री तेरो बाउ तेरो शत्रु हुन्छ भन्छ नि त लाजो साला बाउले साला त्यसकै छोरी पो मैले के भन्छु त्यसलाई भन्दा त साला ढोङ्कर तेरो दाई पर्छ अरे ढोङ्कर तेरो दाई पर्छ भन्दा त सक भयो त्यो साला हिजो भान्दा त ला चिनी पो फालिरहे ल अब चाहिँ लेस पो ल हामी चाहिँ होइन अब साँझको टाइममा कबड्डी लास्ट नाइट सो हेरेर अहिले फर्किरहेको होइन अब हामीले निष्कर्षमा कबड्डी टाट चारसम्म हेर्दाखेरि निष्कर्षमा के बुझ्यो भन्ने कुरा चाहिँ हामी साथीभाइसँग यहाँ सेयर गर्दैछौँ ओ हजुर सर अलि यता नजिक ल्याउन न पछाडि बाइक आएन टेन्सन गर्नु पर्दैन सुन्नु न के बुझ्यो थाहा छ कबड्डी वान कबड्डी टू कबड्डी थ्री कबड्डी फोरसम्म आउँदाखेरि अब हुन्छ साधारण कुरा नै होइन त्यस्तो बवाल कुरा त होइन केटीले चाहे एकैछिन केटाले चाहे कहिले कहिले हेर जिन्दगी साला केटीकै ऋषिकै हो पार्ट वानमा साला गाजी कति भाग्यो होइन केटीको पछाडि अह रिजेक्टेड
फेरि पाटु अलि आउनु न सँगै अनि पाटुमा के हो यार वार्ड गरेर चलाउनु के अनि पाटुमा फेरि काजी कति केटीको लागि भाग्यो रिजेक्टेड फेरि थर्डमा पनि त्यस्तै रिजेक्टेड फोरमा हेर त बिचरा काजीले बाले दिएन है काजीले बाले दिएन नि त तर केटीले चाहेको त म लास्टमा त हाँसमा त बिहे गर्ने प्रश्न त राख्यो त्यसैमा हेर्नु न त्यसैमा पछि फेरि के हुन्छ के अरे बमगाजीले केटीलाई कम त चाहेको हो बिचरा ह्याप्पी किङडम डे भनेर भगाएको पनि त हो थियो नि त तर साला भएन यस्तो हुन्छ क्या दुनियाँ केटा हो निष्कर्ष चाहिँ यही निस्कै हो फिल्म मुभीको जे होस् एकदम फन्टास्टिक रमाइलो भइरहेको छ अहिले चाहिँ नाइट भ्युज अब सधैँ हिँडिरहेको बाटो के देखाएर ल अहिले चाहिँ यति नै बाँकी कुरा पछि गर्दै गरौँला ल सबैजनाले मेरो च्यानल चाहिँ एकदम मजाले सब्सक्राइब चाहिँ गरिदिनु होला है ल साथी गुड नाइट पछि फेरि भेटौँला ओके।